Hello and namaste. आजको यो भिडियो हामी स्पेशली weight gainers-हरुको लागि बनाउँदैछौं. So, today we are going to show you how to make Spanish omelette. यो बनाउनको लागि हामीलाई बेसिक इन्ग्रेडिएन्ट्सहरु जस्तै chopped प्याज, chopped टमाटर, chopped हरियो खुर्सानी, chopped लसुन, chopped अदुवा, chopped धनिया, बोइल्ड आलु. सुरुमा बोइल्ड आलुलाई राम्रोसँग स्म्याश गर्ने. नुन, बेसार र गरम मसला भए पुग्छ. त्यसपछि दुईटा अण्डा लिने र एउटा बलमा हाल्ने. र त्यसमा अघि चप गरेको इन्ग्रेडिएन्ट्स, मसालाहरू र स्म्याश आलु हाली राम्रोसँग मिक्स गर्ने. यो अमलेट वेट गेनरहरुको लागि भएकोले यसमा थोरै दूध र ओट्स पनि हाले अझै राम्रो हुन्छ. अब एउटा प्यान बसाल्नुस् र त्यसलाई एकैछिन तात्न दिनुस्. त्यसमा थोरै तेल हाल्नुस्. तेल मजाले तातेपछि त्यसमा अघि मिक्स गरेको आलु र अण्डा हाल्नुहोस्. अण्डा डढेको छ कि छैन टाइममा चेक गरिराख्नुपर्छ. अब करिब 1.5 मिनेटपछि अण्डालाई फर्काउनुहोस्. आलु पनि मिक्स भएको हुँदा यो फर्काउन अलि हेभी हुन्छ. सो फर्काउँदा यसको सेप बिग्रियो भन्दैमा आत्तिनु पर्दैन. फर्काएर 1 मिनेट जति राखेपछि ग्यास अफ गरिदिनुहोस् because your Spanish omelette is ready to serve. तपाईहरुलाई हाम्रो रेसिपी राम्रो लागेमा प्लिज डु शेयर, सब्स्क्राइब एन्ड लाइक द भिडियो. र कमी कमजोरीहरु भएमा write it down on the comments below.